दर्शकबिन नमस्कार, तपाईँहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको 12 महाधिवेशन सकिएको 3 साता पनि बितिन पाउँदै पार्टीमा फेरि गुटबन्दी सुरु भएको छ। महाधिवेशनपछि काङ्ग्रेस एक ढिक्का हुने र गुटका भेला नहुने पार्टीका पदाधिकारीहरूले भनेका वाक्य टुङ्ग नपाउँदै आज डाक्टर शेखर कोइराला गुटको बैठक बसेको छ। राजनाथिकमा एउटा होटेलमा बसेको बैठकमा महाधिवेशनमा जितेका र हारेका नेताहरूको उपस्थित थियो। कोइराला पक्षबाट महामन्त्रीमा सर्वाधिक मत ल्याएर निर्वाचित गगन कुमार थापा र उपसभापतिमा विजय धनराज गुरुङ पनि बैठकमा सहभागी भएका थिए। यसै गरी उपाध्यक्ष र महामन्त्री पराजित उम्मेद्वार डाक्टर चन्द्र भण्डारी र डाक्टर मिलेन्द्र रिजाल पनि सहभागी भएका थिए। पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यमा कोइराला पक्षका नेताले छाडेर मनोनयन गरेपछि आफ्नो समूहलाई बाइपास गरिएको भन्दै कोइराला समूह असन्तुष्टि देखिएका छन्। देउवाले अहिलेसम्म 2 पटक गरेर 13 जना केन्द्रीय सदस्य मनोनित गरिसक्दा कोइराला समूहका 1 जना पनि परेका छैनन्। यसै गरी त्यसको भोलिपल्ट जीवन बहादुर शाही, प्रदीप पौडेल, कल्याण कुमार गुरुङलाई पनि देउवाले केन्द्रीय सदस्य मनोनित गरेका थिए। पार्टी सभापतिले मनोनित गर्न 33 जनामध्ये अझै 20 जना मनोनित गर्न बाँकी छ। पदाधिकारीमा पराजित नेताहरूलाई देउवाले समेट्दा आफ्नो समूहलाई पछ्याएको कोइरालाका पक्षहरूको आरोप छ। पछिल्लो समयमा सभापति देउवाले राष्ट्रिय सभा सदस्यको उम्मेदवारी तय गर्दा पनि कोइराला समूहसँग छलफल गरेका थिएनन्। पछि समूहको गतिविधिले सभापति देउवा आफू विरुद्ध समूहलाई पेलेरै अघि बढ्न सङ्केत देखिएकोले उनीमाथि दबाब बढाउने कसरतका कोइराला समूह पुगेका छन्। आजको बैठकमा डाक्टर कोइरालाले सभापतिको लाइक र डिसलाइकका आधारमा व्यक्ति छनौट गरिए दुर्घटना हुने चेतावनी समेत दिएका छन्। सभापतिले केन्द्रीय सदस्यमा मनोनित गरेका नेता योग्य र सक्षम भए पनि कुन मापदण्डका आधारमा छानिएको हो भन्ने आफूहरूले जवाफ खोजिरहेको उनको भनाइ छ। महामन्त्री थापाले आउने चुनावमा काङ्ग्रेसका एकले बहुमत ल्याउनुपर्छ भन्ने सभापतिले पार्टीभित्रको 40% शक्तिलाई उपेक्षा गरेको आरोप लगाएका छन्। उनले आगामी चुनावमा काङ्ग्रेसले ओडादेखि केन्द्रसम्म एकले चुनाव लडेर बहुमत ल्याउनुपर्छ भन्ने आफ्नो समूहको धारणा राखेको समेत बताएका छन्। यसै गरी पार्टीभित्र गुटबन्दी नगर्न र भागबण्डको पक्षमा नजाने अडानमा रहेका कोइराला समूहका नेताहरू नै छुट्टै बैठक गर्दै गुमाउरो तरिकाले भागबण्ड हुनुपर्ने मागमा उत्रिएको आजको गुट भेलाले देखाउँछ। कोइराला समूहले मङ्गलबार पनि आफ्नो निकट नेताहरूको भेला गरेका थिए। यता देउवा समूहका एक नेताले सभापतिको बचाउ गरेका छन्। काङ्ग्रेसका नवनिर्वाचित सहमहामन्त्री महेन्द्र यादवले सभापति देउवाले गुटगट आधारमा काम नगरेको दावी गरेका छन्। दर्शकबिन, यसै गरी सत्तारूढ गठबन्धनले गठन गरेको उच्च स्तरीय राजनीतिक संयन्त्रको अध्यक्षता गरिरहेका नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। एमाले निरन्तरता संसद बैठक अवरुद्ध गरिरहेका बेला संयुक्त संयोजक पौडेलले बुधबार ओलीसँग भेटवार्ता गरेका हुन्। एमाले अध्यक्ष ओलीलाई भेट्न पौडेल बुधबार साँझ भक्तपुरको बालकोट स्थित ओली निवास गएका थिए। करिब 1 घन्टा लामो भेटवार्तामा मुलुकको पछिल्लो समयसामयिक राजनीतिक अवस्था लगायतका विषयमा नेताहरूबीच कुराकानी भएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो समय संसद र अदालतमा देखिएको विषयमा नै छलफल केन्द्रित रहेको उनले बताएका छन्। नेता पौडेलले निकट स्रोतले भने प्रमुख प्रतिपक्षी दलको संसद अवरोध निरन्तर जारी नै रहे बेला उच्च स्तरीय राजनीतिक संयन्त्र संयोजकता हैसियतले संसद अवरोध हटाउने बारे कुराकानी भएको जानकारी दिएका छन्। भेटमा पौडेलले प्रधानमन्त्रीसँग पनि यस विषयमा छलफल गर्न सुझाव दिएका थिए। जवाफमा ओलीले भने एमाले कारवाही गरेका संसदहरूको विषयमा निर्णय लिन सभामुखले अटेरी गरेको बताएका थिए। यसै गरी दुई नेताहरूबीच लामो समयदेखि न्यायालयमा देखिएको समस्या बारेमा पनि गम्भीर कुराकानी भएको बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै उनकै सहकर्मी न्यायाधीश र कानुन व्यवसाय आन्दोलनमा रहँदा त्यसको निकासका लागि राजनीतिक दलहरू गम्भीर हुन नसकेको आरोप लाग्दै आएका छन्। यस विषयमा पनि ओली र पौडेलबीच गम्भीर रूपमा छलफल भएको बताइएको छ।
दर्शकबिन यसैगरी नेकपा माओवादी केन्द्रको पूर्व केन्द्रीय कमिटी सदस्य छिमी चोर जिल्लामा नेकपा एमालेमा प्रवेश गरेका छन्। हुम्ला निवासी लामाको नेतृत्व यही केही चर्चित नेताहरू बुधबार एमालेमा प्रवेश गरेका हुन्। लामा 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। माओवादी छाडेर एमालेमा आउनेमा कर्णाली प्रदेश कमिटीमा 6 सदस्यहरू छन्। हरूलाई बुधबार साँझ आफ्नो निजी निवास बालकोटमा अध्यक्ष केपी शर्मा ओलीले स्वागत पनि गरेका छन्। ओलीले एमाले रोजेर समयमै सही निर्णय गरेकोमा धन्यवाद दिएका छन्। प्रचण्ड समूह कम्युनिस्ट आन्दोलन समाप्त पार्ने कसम खाएर लागेको दावी ओलीले गरेका छन्। ओलीले प्रचण्ड समूह हालत कुनै बेलामा पेरुको साइनिङ पात जस्तै हुने पनि जिकिर गरेका छन्। बालकोटमा एमाले महासचिव शङ्कर पोखरेल, स्थानीय कमिटी सदस्य एवं हुम्ला जिल्ला इन्चार्ज कमरेड गोर्ख बहादुर बगेटी, केन्द्रीय सदस्य तथा जिल्ला सह इन्चार्ज दल रावल र दल फरेला लगायत पुगेका छन्। दर्शकबिन यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्नो दल अमेरिकी सहयोग परियोजना एमसिसीसँग भएको सम्झौता कार्यान्वयनमा सकारात्मक भएको सङ्केत गरेका छन्। तर त्यसका लागि उनले सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई 2 राखेका छन्। उनका ती 2 हुन्: सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनु पर्ने र नेकपा एकी समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि कारवाही गर्नुपर्ने। ओलीले आफ्ना ती 2 प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा समक्ष पुर्याउन नेपाली काङ्ग्रेसकै नेता रामचन्द्र पौडेललाई आग्रह गरेका छन्। त्यसैगरी केही दिन अघि एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले आफूहरूले संसदको अवरोध आगामी निर्वाचनसम्मै राख्ने बताएका थिए। अहिले बोलाइएको संसदको बैठक एमाले अवरोधकै कारण राम्रोसँग बस्न सकेको छैन, नियमित रूपमा स्थगित गरिएको छ। संसदमा अमेरिकी परियोजना एमसिसीसँग भएको सम्झौता टेबुल पनि भएको छैन। यसअघि नेकपा माओवादी केन्द्रमा रहेका सभामुख अग्निप्रसाद सापकोटाले बारम्बार राजनीतिक सहमति नभएसम्म आफूहरूले एमसिसीको सम्झौता संसदमा ल्याउन बताइएका छन्। केही अघिसम्म एमसिसीबारे सकारात्मक देखिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि भर्खरै सकिएको महाधिवेशनपछि यसबारे कस्तो धारणा बनाउने हुने भन्ने हेर्न चाहिँ बाँकी छ। दर्शकबिन यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको निर्वाचनबाट सुरु भएको गठबन्धनको सहकार्य अरू निर्वाचनहरूमा समेत निरन्तरता पाउने बताएका छन्। नेकपा एमाले शङ्करपुर 2 आज आयोजित कार्यक्रममा उनले गठबन्धनका दलहरूबीच आगामी सबै निर्वाचनमा मिलेर जाने गरी कुराकानी भइरहेको बताएका छन्। अध्यक्ष नेपालले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र पनि मिलेर जान सहमति रहेको उल्लेख गर्दै आफ्नो पार्टीमा प्रवेश लहर चलेको र कतिपय दलहरू सहमति हुन आइरहेको बताएका छन्। अध्यक्ष नेपालले आफू निर्वाचित हुँदा या नहुँदा दुवै अवस्थामा आफूले काठमाडौँ क्षेत्र नम्बर 2 विकासमा चासो र अग्रस्ता लिँदै आएको बताउँदै काठमाडौँ जिल्ला भए पनि कर्णाली रूपमा रहेको शङ्खरपुर 2 सडक लगायत पूर्वाधार निर्माणमा आफूले अग्रस्ता लिँदै आएको दावी गरेका छन्। आफ्नो क्षेत्रमा कोटेश्वरदेखि लिएर भक्तपुर सिन्धुपाल्चोकको सीमासम्म र विकासदेखि अविकासित ठाउँसम्म रहेको उनले बताएका छन्। दर्शकबिन यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका पूर्व अध्यक्ष कमल थापाले पार्टीको केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्दा विधानको उल्लङ्घन तथा पक्षपात भएको आरोप लगाएका छन्। हालै काठमाडौँमा सम्पन्न रापरपाको एकता महाधिवेशनको अध्यक्ष पदमा पराजित थापाले नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेलले गरेको हरेक निर्णयको विरोध गरिरहेका छन्। यसअघि उनले रापरपा काभ्रे जिल्ला समितिमा अध्यक्ष लगायत नेताहरूलाई पार्टीबाट निष्कासन गरिएको निर्णयप्रति आपत्ति जनाएका थिए।